यो समझता के हो देसै छोड़ी जाना परे जमला बरी लई सरहरूलाई गीत गाएर सुना छौ के भन्नुहुन्छ त गीत गाउनु भन्नुहुन्छ अनि खालि मलाई चाहिँ फर्स्ट गराउनु खालि तिमीलाई फर्स्ट गराउनुहुन्छ दर्शक प्रेम एकजना बहिनी स्कुलबाट आउँदैछन् बिचरा हातै भाँच्या रहेछ कि क्या हो हेर हेर कति खुसी हुँदै आइसिन् नमस्ते नमस्ते सन्चै हुनुहुन्छ हजुरको नाम के हो आस्ताबिका आस्ताबिका हात हात के भयो त भाँच्चेको हात भाँच्चे हो के गर्दा लुटेर चकचके गर्दा हो बढी चकचके छौ क्या तिमी हो यताबाट कहाँबाट आएको त कहाँबाट आएको अहिले स्कुलबाट आएको कति बजे हो चार ए चार बजे छ है ए बाफरे कतिमा पढ्छौ त पाँचमा पढ्छौ तिमी त नाच्ने पनि रहेछौ रे है हो र गीत पनि गाउँछौ रे हो कि नाइ हो त्यत्तिकै भनेको त होइन गीत गाउँछौ तिमीले मिठो गाउँछौ कि नमिठो भन त कति वर्ष कि भयो तिमी एघार वर्ष कि भयो मलाई दादालाई एउटा गीत सुनाइदेऊ न सुनाइदिन्छु ल सुनाइदेऊ त ल मेरा बा जुन मान्छेको मुटुमा बास थियो त्यही मान्छेले जिन्दगी मास्थियो सला सला बग्यो कर्णाली मलाई रोने मान्छे पनि कुनै दिन त रुनै पर्ला नि कसले सिकाएको मम्मीले सिकाउनु भएको तिम्रो मम्मीले नि मिठो गीत गाउनुहुँदो रहेछ होइन हामीले यहीँ घाँस काट्दै गर्दाखेरि मम्मीलाई भेटाएका थियौँ होइन त्यसपछि मेरो छोरीले कति मिठो गाउँछ झन् भन्नुभएको थियो त्यहाँबाट तिमीलाई मात्रै कुरेर बसेको हामीले त हामीलाई चिन्यौ हौ हो र के गर्दाखेरि भाँचेको ल भन त खेल्दै थिएँ ढुङ्गामा ठोकेर अनि लोटेर अनि को को हुनुहुन्छ त घरमा आमा जिजुआमा अनि बाबा अनि मम्मी दाई बहिनी सबै हुनुहुन्छ बाबा हुनुहुन्न बाबा त सिलङ जानुभयो क्यार्न पैसा कमाउन कुरा हुन्छ कि नै बाबासित सधैँ हुन्छ के भन्नुहुन्छ त तिमीलाई छोरीलाई बाबाले सन्ची छौ छोरी के गर्छौ भन्नुहुन्छ त्यही भन्नुहुन्छ तिमीले के भन्छौ त मानी सन्चै छु तपाईँ सन्चै हुनुहुन्छ भनेर भन्छु त्यही भन्छु हो र होइन क्या हो कहिले आउनुहुन्छ अरे त बाबा बाबा दसैँ तिहारमा आउनुहुन्छ दसैँ तिहारमा आउनुहुन्छ अरे अनि बाबाले तिम्रो गीत छोरीको गीत सुन्न छ कि नै सुन्न छ अब फेरि खेल्ने हो कि खेल्ने होइन यस्तो चकचक लुट्ने खेल खेल्ने लुट्ने गेम खेल्ने होइन अब चकचकी गर्ने गेम खेल्ने होइन हो र मलाई अर्को गीत सुनाइदिऊ न कति मिठो गीत गाउँदो रहेछ सुनिरहनु मन लाग्ने थर्मिले मन छाने चिन मिल्दैन र मन मिल्ने साजुने काट्न किन मिल्दैन र मेरो माया तिमलाई भो जुनी भरिलाई यो समझता के हो र देशै छोडी जान परे जमला भरिलाई यो समझता के हो र देशै
छोड़ी जाना परे जमला भरी स्कूल में के भन्नुहुन्छ सरहरुले सरहरुलाई गीत गाएर सुनाछौ अ के भन्नुहुन्छ त गीत गाउन भन्नुहुन्छ अनि खाली मलाई चाहिँ फर्स्ट गराउनु खाली तिमीलाई फर्स्ट गराउनुहुन्छ अ सधैं फर्स्ट हुन्छौ अ के भन्नुहुन्छ सरहरुले तिमीले त कति मिठो गाउँछौ भनेर खाली माइकमा गाउन कार्यक्रममा कार्यक्रममा गाउँछौ अनि यस्तो म आफै लट्ठै परे तिम्रो गीत सुन्दाखेरि सानो बहिनीले के भन्छिन् त बोल्न सक्छिन् कि नै दिदी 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 भन्छिन् दिदी गीत गाइदिनु न एउटा भनिदिनु भनिदिनु अनि स्कुलमा आज के खाजा खायो रे सुजी भन्यो है अनि चप्पल लगाएर जान दिनुहुन्छ स्कुलमा दिनुहुन्छ ए अनि पढेर के बन्ने हो नि बहिनी म डाक्टर ए यति मिठो गीत गाउने बहिनी डाक्टर बन्ने रे ल हेर गायिका बन्ने होइन छ्या हुन्न भयो गायिका बन्ने के है मैले हुन्छ गायिका बन्ने भन्दा हुन्छ हो र आफ्नो मनमा के छ डाक्टर बन्ने मन छ कि गायिका बन्न पाए हुन्थ्यो भन्ने छ कि के छ मलाई डाक्टर डाक्टर बन्ने मन छ यस्तो मिठो गीत गाउने रहेछौ तिमीलाई गायिका गायिकामा गायिकाहरूमा कुन मनपर्छ को गायिका मनपर्छ हेर्छौ कुनै गायिकाहरू चिन्छौ को चिन्छौ मलाई मेरो मम्मीको नि मनपर्छ ओ तिम्रो मम्मी गायिका है बहुत मनपर्छ मम्मीको तिमीले मम्मीसँग डोरी गाउँछौ कि नै गाउँछु डोरी गाउँछिन् र डोरी गाउँछौ तिमीले बाबाले मम्मीले मैले गाएको बाबाले मम्मीले तिमीले गाउँछौ डोरी पनि जाने हो बाप रे सकिन्न ल एउटा दोरी गाम है तिमीले र मैले है हजुर पनि कहाँबाट आउनु भो मलाई एकदम गीत गाउन लाउनु भो चखुलेर मन्जी त्यो मायाले मिठो बोलेर मन्जी त्यो मायाले मिठो बोलेर हे सानी नानी देख्दा मन खायो नि तिम्रो पनि मिठो स्वर लाग्यो नि ओठ खोलेर मन्जी त्यो कान्छीले मिठो गाएर ल अर्को गाउने ल गाउने गाउने एउटा ल हे जानेको भए अगाडि लाउथे र हजुर सामु के मिठो गाउँथे र ओठ खुलेर मन्जी त्यो मायाले मिठो बोलेर मन्जी त्यो मायाले मिठो बोलेर हे रुपै हेर्दा मोहनी लाउने तिमी जस्तै चाहिया छ गीत गाउने ओठ खोलेर मन्जी त्यो कान्छीले मिठो बोलेर मन्जी तिन कान्छीले मिठो गाएर है हे नबस्नु है मन्जालाई जलाइने इन्द्रनीमा लैजानुस् मलाई नि ओठ खुलेर मन्जी त्यो मायाले मिठो बोलेर मन्जीले मायाले मिठो बोलेर हे मैले बोलाए तिमी के आउँछौ र इन्द्रणीमा कोसँग गाउँछौ त ओठ खोलेर मन्जी तिन कान्छीले मिठो बोलेर मन्जी तिन कान्छीले मिठो बोलेर चुट हे लैजानुहुन्छ इन्द्रणी कहिले नि कृष्ण सरस गाउँछु नि मैले नि ओठ खोलेर मन्जी त्यो मायाले मिठो बोलेर मन्जी तिनमा कान्छाले मिठो बोलेर एकदम मिठो गाइन् बहिनीले एकदम रमाइलो भयो डोरी पनि जानेको रहेछन् बहिनीले मैले त खासै जान्दिनँ होइन बहिनीले चाहिँ डोरी पनि जान्दो रहेछन् यदि बहिनीको लागि तपाईँहरू कसैले पनि डोरी गाउनको लागि अफर गर्न चाहनुहुन्छ भने इन्द्रणीसम्म पुग्ने सपना रहेछ बहिनीको इन्द्रणीमा गएर गीत गाउने मन छ भनेर हामीसँग गुनासो गरेकी छिन् लाइभ डोरीमै गाएको छिन् होइन नानी जाने हो इन्द्रणीमा हेरी छिउ र इन्द्रणी हेर्छु कस्तो लाग्छ
रमाइलो तिमीलाई बाल कला बाल कलाकारहरू हुनुहुन्छ नि को मनपर्छ मलाई मलाई कमला घिमिरे यसरी सोध्नुपर्छ कमला घिमिरे मनपर्छ ल अब एउटा बहिनीको सिङ्गल गीत सुन्ने अनि त्यसपछि बिदा हुने है एउटा सिङ्गल गीत गाउने ल यस्तो हात हुँदा पनि यस्तो मिठो गीत गाएको छ बहिनीले खुसी लाग्यो कति साह्रो नि सर थिए भयो तिमी अझै पनि मनमा छौ तिमी धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी दर्शकवृन्द नानु स्कुलबाट आउँदै गर्दाखेरिको भिडियो हजुरलाई कस्तो लाग्यो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबोल्नु होला बहिनीको लागि अझ धेरै राम्रा राम्रा गीतहरू पनि आउनेछन् बहिनीलाई राम्रो ठाउँमा लगेर गाएको देख्न चाहनुहुन्छ भने लाइभलाई भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला बहिनी अझै धेरै राम्रो ठाउँमा गएर गीत गाउन चाहन्छन् हस् हुन्छ भिडियो कस्तो लाग्यो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबोल्नु होला भन्दै आजको कार्यक्रमबाट म बाबुराम पाण्डे पनि ओझेलिन्छु तपाईँको बाँकी पल शुभ रहोस् नमस्ते